वैदिक सनातन र हिन्दू पञ्चाङ्ग अनुसार एक वर्षमा 24 वटा र मलमास या अधिक मास सहितको वर्षमा 2 वटा एकादशी थपिन गएर जम्मा जम्मी एकादशीहरूको सङ्ख्या 26 हुन्छ। यी एकादशीहरू फरक फरक नाम र फरक फरक पौराणिक गाथा बोकेका भए तापनि समग्रमा यिनीहरू सबै समान अस्तित्वका हुन्छन्। एकादशीहरू सबै अपार पुण्य र फलदायिनी हुन्छन्। हरेक वर्षको मार्ग शुक्ल पक्षमा पर्ने मोक्षदा एकादशी अरू सबै एकादशी सरह पुण्यदायी मात्र नभएर मोक्षदायी पनि हुन्छ। यस एकादशीको व्रतका प्रभावले पूर्व जन्मका दुष्कर्मका कारण नरकको यातना भोगिरहेका माता पिता दाजुभाइ सङ्गी सखा आदिलाई उन्मुक्ति मिलेर स्वर्गलोक प्राप्त हुन्छ भनेर हाम्रा पुराणहरूमा उल्लेख गरिएको छ। आजको यसै दिन द्वापर युगमा श्रीकृष्णको मुखारबिन्दुबाट श्रीमद्भगवत गीताको जन्म भएको थियो। पारिवारिक मोहमा अल्झिरहेका अर्जुनलाई उनको यस्तो मोह भङ्ग गर्नका लागि श्रीकृष्णले मोक्षदायिनी गीताको उपदेश दिएका थिए। यस कारण आजको यस दिनलाई समस्त हिन्दूहरूले सबैभन्दा ठुलो धार्मिक ग्रन्थ गीताको जयन्तीका रूपमा पनि मनाउने गर्दछन्। द्वापर युगमा धर्मराज युधिष्ठिरले मार्ग शुक्ल पक्षमा पर्ने एकादशीका बारेमा केही जान्ने जिज्ञासा राखेर श्रीकृष्णसँग प्रश्न गरेका थिए। युधिष्ठिरको प्रश्नको उत्तर दिँदै उनलाई यस एकादशीका बारेमा श्रीकृष्णले एक पौराणिक कथा सुनाएका थिए जुन यस प्रकार छ। धेरै वर्ष पहिले वैखानस नाम गरेका राजाले गोकुल नाम गरेको प्राचीन नगरमा राज्य गर्दथे। उनका राज्यमा चारै वेदका ज्ञाता ब्राह्मणहरू थिए। यी राजाले आफ्नो राज्यका सबै प्रजालाई आफ्नै पुत्र सरहको माया ममता गर्दथे। यस राज्यमा कुनै कुराको कमी थिएन। त्यहाँका प्रजाहरूले सुखमय जीवन व्यतीत गरिरहेका थिए। एकपटक वैखानस राजाले आफ्नो शयन कक्षमा निदाइरहेको अवस्थामा एक विचित्रको सपना देखेछन्। यो सपना कस्तो भने उनका पिताले नर्कमा ठुलो यातना भोगिरहेका। यस्तो सपना देखेपछि राजाको निद्रा भङ्ग भएछ। उनी आकुल व्याकुल भएछन्। निद्राबाट बिउजेपछि उनलाई झन झन चिन्ता बढ्दै जान थालेछ। राजालाई त्यो रात वर्ष दिन बराबरको भएछ। जब उज्यालो भयो राज्यका सबै ब्राह्मणहरूलाई राजदरबारमा आउन आमन्त्रण गरेछन्। ब्राह्मणहरू राजदरबारमा उपस्थित भइसकेपछि ती राजाले आफूले देखेको सपनाका बारेमा बताउँदै भन्न लागेछन्, हे ब्राह्मणहरू हो, गए राति सपनामा मैले मेरा पिताले नर्कको यातना भोगिरहेको देखे। पिताले मलाई भन्नुभयो, हे पुत्र, मैले नर्कको घोर यातना भोगिरहेको छु। मलाई यो कष्टबाट मुक्त गराइदिन पर्यो। जब मैले पिताको यस्तो बोली सुने त्यस क्षणदेखि मेरो मन शान्त छैन। मलाई मेरो राज्यको यो सुख ऐश्वर्य हात्ती घोडा धन दौलत स्त्री पुत्र आदि कसैको पनि लालसा छैन। म यो व्यथा लिएर कहाँ र कोसँग जाऊँ? यही दुःखका कारण मेरो शरीर बेचैन भइरहेको छ। तपाईहरूले मलाई त्यस्तो कुनै तप दान व्रत त्याग आदि बताइदिनु पर्यो जसबाट मेरा पितालाई मुक्ति मिलोस्। यदि मैले मेरा पितालाई नर्कको यस यातनाबाट मुक्त गराउन कुनै प्रयास नगर्ने हो भने मेरो जीवन निरर्थक हुनेछ। जसका पिताले नर्कको यातना भोगिरहेका छन् त्यस्तो पुत्र मलाई यस धरतीको सुख भोग गर्ने कुनै अधिकार छैन। मैले यस लोकमा आफू बाँच्ने अधिकारी भएको ठान्दिन। राजाको यस्तो आन्तरिक दुःख र पीडा सुनेर ब्राह्मणहरू एक आपसमा विचार विमर्श गर्न लागेछन्। आफूहरूसँग समस्या समाधानको कुनै बाटो नभएपछि सबैले एकमत भएर राजालाई भन्न लागेछन्, हे महाराज, हामीहरू कसैबाट तपाईको यो व्यथा निवारण गर्न सक्ने उपाय केही पनि हुन सकेन।
यहाँदेखि केही पर पर्वत नाम गरेका भूत, वर्तमान र भविष्य तिनै कालका ज्ञाता एकजना मुनि आफ्नो आश्रममा रहन्छन्। उनी भएको ठाउँ यहाँबाट धेरै टाढा छैन। तपाईले यो समस्या उनी समक्ष लिएर जानु भएमा उनीबाट अवश्यमेव यसको निदानको कुनै सरल उपायको जानकारी हुन सक्नेछ। आफ्ना राज्यका विद्वान ब्राह्मणहरूको यस्तो सल्लाह उचित ठानेर ती राजा पर्वत मुनिका आश्रममा पुगेछन्। पर्वत मुनिका त्यस आश्रममा अनेकौं शान्त चित्तका योगीहरू, मुनिहरू तप, ध्यान, यज्ञ, हवन, वेद वाचन आदि गरेर त्यहाँको वातावरण गुन्जायमान पारिएको रहेछ। त्यस आश्रममा त्रिकालदर्शी ती पर्वत मुनि मानव दोस्रा ब्रह्मा सरह भएर रहेका रहेछन्। त्यस ठाउँमा पुगेपछि राजाले मुनिलाई साष्टाङ्ग दण्डवत गरेर आफ्नो परिचय दिएछन्। पर्वत मुनिले पनि राजालाई तिनका राज्यको कुशल मङ्गलका बारेमा सोधपुछ गरेछन्। तब राजाले ऋषिलाई भन्न लागेछन्, हे मुनि श्रेष्ठ, तपाईको कृपाले मेरा राज्यमा सबैथोक कुशल मङ्गल छ। तर मेरा अगाडि अकस्मात एक यस्तो समस्या आइलाग्यो जसले मेरो हृदय अशान्ति बनाइरहेको छ। अनि राजाले आफ्नो सपनाको सबै कुरा मुनिलाई कहँदै ज्यादै दुःख, विनयका साथ फेरि भन्न लागेछन्, हे महर्षि, मैले के गर्दा मेरो पितालाई नरकको दुःख, कष्ट भोग्नबाट मुक्त गराउन सकुला? कृपापूर्वक मलाई यसबारे मार्गदर्शन गर्नुहोस्। राजाबाट भएका यी सबै कुरा सुनेर गम्भीरतापूर्वक विचार गरी ती पर्वत मुनिले आफ्ना नेत्र बन्द गरेर राजाका पिताको भूत र भविष्यको अध्ययन अवलोकन गर्न लागेछन्। आफ्नो दिव्य दृष्टि र योग शक्तिद्वारा अन्वेषण गरेर केही समयपछि पर्वत मुनिले भन्न लागेछन्, हे महाराज, मैले आफ्नो योग बलद्वारा तपाईका पिताको सबै कुकर्मको ज्ञान प्राप्त गरिसके। उनले आफ्नो पूर्व जन्ममा आफ्ना पत्नीहरू बीच भेदभाव गरेका रहेछन्। जेठी पत्नीको वशमा परी कान्छी पत्नीलाई बारम्बार ऋतुदान माग्दा पनि दिएका रहेनछन्। यसै पापको फलका कारण तपाईका पिता नरकमा जानु परेको हो। यी मुनिका यस्ता कुरा सुनेपछि राजाले बडो याचनामयी स्वरमा पुनः बिन्ती गर्न लागेछन्, हे मुनिवर, कृपा गरी त्यस्तो कुनै उपाय मलाई बताइदिनुहोस् जसद्वारा मेरा पिता आफ्नो पाप कर्मबाट मुक्त हुन सकुन्। राजाको यस्तो बिन्ती भाव सुनेर ऋषिले भन्न लागेछन्, हे राजन, मार्ग महिनाको शुक्ल पक्षको जुन एकादशी हुन्छ त्यसलाई मोक्षदा एकादशी भनिन्छ। यो एकादशी मोक्ष प्रदान गर्ने एकादशी हो। तपाईले यो एकादशीको विधिपूर्वक व्रत गरेर त्यस व्रतबाट मिल्ने सबै पुण्य सङ्कल्प गरेर आफ्ना पिताका नाममा अर्पित गर्नुहोस्। यस पुण्यको प्रभावबाट अवश्यमेव तपाईका पिताको मुक्ति हुनेछ। राजा वैखानसले पर्वत मुनिबाट प्राप्त सल्लाह अनुसार आफ्नो राजदरबारमा आएर परिवार सहित सम्पूर्ण विधि विधान पूर्वक मोक्षदा एकादशीको व्रत गरेर त्यसबाट पाउने सबै पुण्य आफ्ना पिताका नाममा सङ्कल्प गरी अर्पण गरेछन्। जब त्यस व्रतको पारण कार्य सम्पन्न भयो त्यसको तत्कालै ती राजाले आकाशमा प्रत्यक्ष देखेछन् कि उनका पिता नरकबाट वैकुण्ठतर्फ जाँदै थिए। पिताले भनेछन्, हे पुत्र, मैले केही समय स्वर्गको सुख भोगेर मोक्ष प्राप्त गर्नेछु। यो सबै तिमीले गरेका व्रतको पुण्यको फल हो। तिमीले मलाई नरकको जीवनबाट मुक्त गराएर साँचो अर्थमा पुत्र धर्म निभायौ, त्यसैले तिम्रो सदा कल्याण होस्। यसरी राजा वैखानसले मोक्षदा एकादशीको व्रत गरेर आफ्ना पिताका पापहरू क्षय गरी उनलाई मोक्ष प्रदान गराएका हुनाले त्यसै समयदेखि यस एकादशीको नाम मोक्षदा एकादशी रहन गएको हो भन्ने कुरा हाम्रा धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। मोक्षदा एकादशीको व्रत विधि: दशमीका दिन सात्विक भोजन गर्ने, सूर्यास्त पछि भोजन नगर्ने, राति भुइँमा सुत्ने,
एकादशीका दिन बिहान ब्रह्म मुहुर्तमा उठी स्नानादि गरेर शुद्ध र पवित्र भई दाहिने हातको अञ्जुलीमा जल फूल समातेर हे दामोदर रूपी विष्णु भगवान, मैले अहिले मेरा नर्क भोग गरिरहेका यथा नाम गरेका व्यक्तिको उन्मुक्तिका लागि यो मोक्षदा एकादशीको व्रत गर्दैछु। मलाई यो व्रत विधिपूर्वक सम्पन्न गर्ने प्रेरणा प्रभुबाट पाऊँ भन्दै संकल्प गर्ने। त्यसपछि पूजा कोठामा गई लक्ष्मी नारायणको मूर्ति स्थापना गरेर त्यसमा पहेँलो वस्त्र धारण गराउने। अन्य सबै देवी देवताहरूको पनि प्रतिमा स्थापना गरेर जल, फूल, चन्दन, अक्षता आदिले पूजन गर्ने। लक्ष्मी नारायणको प्रतिमामा जौ, तिल, कुश, तुलसी पत्र, कमलको फूल चढाउने। दिनभरि निराहार उपासना गर्ने। व्रत कथा सुन्ने सुनाउने। विष्णु भगवानसँग सम्बन्धित भजन कीर्तन सुन्ने। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने। मध्याह्न भएपछि सूर्य भगवानलाई अर्घ्य चढाएर प्रणाम गर्ने। आफ्ना पितृहरूको स्मरण गर्दै तर्पण दिने। सूर्यास्त पछि आफू शुद्ध र पवित्र भएर पुनः देवी देवताहरू सबैको पूजन गर्ने। नैवेद्य, पञ्चामृत, फलफूल, प्रसाद देवताहरूलाई चढाउने अनि धूप, दीप, आरती गर्ने। उपस्थित सबैलाई प्रसाद वितरण गर्ने। अन्त्यमा आफूले पनि ग्रहण गर्ने। राति जागराम गर्न सके श्रेष्ठ फल पाइने भएको हुनाले सकिन्छ भने भजन कीर्तन सुनेर रातभरि जागराम बस्ने। कसैगरी नसक्ने अवस्था भए रातको पहिलो प्रहर बिताएर भुइँमा सुत्ने। अन्न र नुन यस दिन पूर्ण रूपले वर्जित छ। निराहार बस्न नसक्ने अवस्था भएमा दूध, फलफूल, चिया खान सकिने। द्वादशीका दिन बिहान सबेरै उठेर स्नानादि गरी शुद्ध भएर दाहिने हातको अञ्जुलीमा जल, फूल, अक्षता समातेर हे दामोदर रूपी विष्णु भगवान, मैले यो मोक्षदा एकादशीको व्रत गरी त्यसको अहिले पारण गर्दैछु। व्रतका क्रममा मबाट कुनै भूल त्रुटि हुन गएको भए क्षमा पाऊ। हे प्रभु, यो व्रतबाट मैले जे जति पुण्य पाउने हो त्यो सबै पुण्य मेरा यथा नाम गरेका व्यक्तिको उन्मुक्तिका लागि अर्पण गर्न चाहन्छु भन्दै हातमा भएको सबै चिज भगवानलाई चढाएर प्रणाम गर्ने। अनि पछि पण्डित र ब्राह्मणहरूलाई सक्दो दक्षिणा दिएर भोजन गराउने। त्यहाँ भएका अन्य सबैलाई भोजन गराउने। आफ्नो क्षमता अनुसार अन्न, द्रव्य, छाता, जुत्ता, गाई, वस्त्र आदि दान गर्ने। अन्त्यमा मौन रही आफूले पनि भोजन गर्ने। व्रतको पारण द्वितीया तिथिको समयभित्र गरिसक्नुपर्ने धार्मिक प्रावधान छ। यस एकादशीको विधि पूर्वक व्रत गर्नाले नर्कको यातना भोगिरहेका जो कोहीको पनि उद्धार भएर उनीहरूलाई स्वर्गलोक प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यस एकादशीको कथा सुन्ने र सुनाउने मात्र गर्नाले 100 गाई दान गरे बराबरको पुण्य प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ।